नमस्कार, मेरो नाम राजेन्द्रनाथ शर्मा। मैले इन्डियाको दिल्लीदेखि रेलको रिजर्भेसन यात्रा दक्षिण भारतको 11 ज्योतिर्लिङ्ग 3 धामको र उत्तराखण्डको 1 धाम र 1 ज्योतिर्लिङ्ग भने सानो चाहिँ 4 धाम पनि भन्छ, बद्री केदार गङ्गोत्री यमुनोत्री र वैष्णोदेवीसम्मको यात्रा 28 दिनको गरेर 2 पटक इन्डियाको तीर्थयात्रा गरेको छु र नेपालका पनि विभिन्न ठाउँमा तीर्थयात्रा गरेको छु। अन्य भक्तजनहरू पनि तीर्थयात्रा गर्नले सहज होस् भन्ने उद्देश्यले मैले एउटा राजेन्द्र यात्रा ब्लग भन्ने बनाएर यसमा राखेको छु। त्यो गर्नुको अर्को कारण पनि के हो भने मेरो बुवा टङ्कनाथ शर्मा 1983 सालमा जन्मनु भएको र 2071 सालमा दिगम्बत हुनुभयो र उहाँले अहिलेभन्दा 45 वर्ष अगाडि नै नेपालका विभिन्न ठाउँ र इन्डियाको पनि 4 धाम यात्रा पुरा गर्नुभएको थियो र उहाँले चाहिँ कविता मार्फत आफ्ना गएका ठाउँहरू र त्यस ठाउँका वर्णनहरू लेख्नुभएको रहेछ। अनि अब सबैभन्दा पहिले 50 वर्ष अगाडि 45 वर्ष अगाडि के कस्तो सहज असहज अवस्था थियो त भन्ने पनि समस्त भक्तजनहरूलाई सहज होला भन्ने उद्देश्यले मैले सबैभन्दा पहिले बुवाको त्यो कृतिलाई पढेर पाण्डुलिपिलाई पढेर सुनाउने प्रयत्न गर्दछु र त्यसपछि मैले आफूले जानेका गएका ठाउँहरूको बारेमा पनि व्याख्या विश्लेषण गर्नेछु र क्रमैसँग म सुनाउँदै जानेछु। सबैभन्दा पहिला बुवाले गर्नुभएका ठाउँमध्ये मुक्तिनाथको वर्णन चाहिँ जम्मा 15-16 दिन लागेर गर्नुभएको छ। हिँडेर जानुपर्ने पोखरादेखि र त्यसैको बारेमा म सुनाउन गइरहेको छु। सबभन्दा पहिले मुक्तिनाथ नाम कसरी रह्यो भन्ने खालको कुराबाट उहाँले लेख्नु भएको छ र त्यही म पढेर सुनाउन गइरहेको छु र क्रमैसँग यो 4 भाग जतिमा मुक्तिनाथको वर्णन सकिन्छ र त्यसपछि क्रमशः अन्य ठाउँको पनि म सुनाउँदै जानेछु। मुक्तिनाथजीको त वर्णनहरू सुनेर जाने जति लेख्दैछु कलमै लिएर अहिले ज्ञानमा घुसेको जति। उनको सब इतिहास भन्न त हेर कसको त शक्ति छ र उत्पत्ति यसरी भएको भनिलौ छोटकरी लेखेँ तर। गल्ती रहेछ भने सुपात्र जन हो सच्याइ पढ्नु होला जाने मार्ग र गाउँहरू जति छन् पहाड पर्वत खोला। अहिले हामीहरू गएर देखियो बाटो त राम्रो हरे प्रस्थान गर्नु हुँदा त सब भक्तजन हो देख्नु हुने नै छ रे। नरसिंहै अवतार लि प्रभुजीले हिरण्य नाम कश्यप मारी भक्त उपर गरिकन दया प्रहलाद थिए भक्त। राज्य चाहिँ गरिरहु भनिकनै सम्झाइराखे तहाँ आखिरमा मसँगै रहनु तिमीले तिमलाई छाड्थे कहाँ। यति वर लिए तिनलाई लि प्रभुजी पनि पहाडको भिरमा गुफा एक ठुलो रहेछ त्यहाँ बुझ्नुहोस् कागबेनीको तिरमा। त्यहीँ बास बसिकनै प्रभुजीले सबलाई मुक्ति गरे हिरण्याधीश समेत तरिकन ता मुक्तिनाथै नाम धरे। ब्रह्माले अघि नै गएर पहिले होमादि जलमा गरे अग्नि केसरी तेज निस्कितै नै चरु ग्रहण गरे। शङ्कर रूप भएर ज्वाला बनिगो जल रूप विष्णु भए ब्रह्मालाई त वर त्यहीँ दिकनै स्वरूप तिनी नै रहे। देवर्षिहरू त्यहीँ नै गइकनै दर्शन गर्दै तरे मुक्ति क्षेत्र बनेर नाम पनि त त्यहीँदेखि नै छ रे। मुक्ति क्षेत्रको नाम रहेको अनुसुयासँग जोडिएको अर्को प्रसङ्ग छ। अनुसुया पनि त्यही स्थल बिचमा पुरुषलाई लि मुक्तै भइकन गए 2 जना ईश्वरमा मन्दी।
मुक्तिनाथ भनेर ब्राह्मण कुनै थिए अरे सज्जन, शरीरै भरमा त कुष्ठरोगीले सताएछ तिनकन। स्त्री तिनका अनुसुया रहेछन् पतिव्रताले तहाँ, पतिलाई लिएर चट्ट हिँड्छन् हिमाली पाखामा। कुष्ठी रोग भएका ती पुरुषको चाकरी गर्दै तरी, गुफाभित्र बसेर रात दिन उनकै ईश्वरको नाम धरी। हे ईश्वर करुणा निदान हजुरले बिन्ती सकारी लिनु, मालिकको शरीरै सफा गरिकनै मुक्ति दिलाइदिनु। यस्तै घोर विलाप गरेर रहेछन् केही दिन देउताहरू, ब्रह्माको रूप लिई गइकन तहाँ बासै बसेछन् बरु। खाना झट्ट बनाई ठिक्क गरिछन् रातमा तिनीले अनि, नाङ्गी भइकन खान देऊ तिमीले भन्दा भएछन् पनि। के गर्नु पतिदेव भनेर तिनीले सोधी पति छेउमा, साँझका ब्राह्मण खुवाउनै पर्छ लौ नाङ्गै भइदेऊ न। आज्ञा यति पतिको लिएर तिनले ईश्वर पुकारिन् जब, सत्यमा म चुपो भने त भगवान बच्चा हुन् यी सब। यस्तो कल्पना यो गरिकन बसिन् बालक सब भइ गए, आमा मामा भनेर घस्रिकन ता काखमा तुरुन्तै गए। काखमा बोकी लिएर खुवाइकन ता सन्तुष्ट पारिन्छन्, ब्रह्मा विष्णु र रुद्र पो सकल ती देउता रहेछन् सब। आफ्नो स्वरूप लिएर त्यही नै सामु खडा भइरहे, भन्छन् ब्राह्मणी हात जोडी सबमा ईश्वर सबैमा जय। धन्य भाग्य रहेछ हामीहरूको दर्शन दिनुभयो पनि, पति साथ भएर जान्छु सँगमा मुक्ति मिलोस् लौ भनै। तिमीहरू सब मिली सृष्टिको काम गर्ने, सकल जगत तिम्रै नामले पार तर्ने। जलबिच थल राखी जीव जन्तु रचेर, चराचर भूषणादि प्राणीमा बास बसेर। खटन पटन गर्छौ भक्तको दुःख हर्छौ, खेलाउन सकी केही दिन लयमै फेरि गर्छौ। अकेला जननी जानी बिन्ती नै लिनु होला, करजोरी बिन्ती छ स्त्री जातिको त चोला। कल्पना यति मेरो पुरुषैको त अङ्ग, सखारिकन मुक्ति देऊ जान्दछु सँग। पतिको गति त यस्तो गर्नु के लौ उपाय, छैन नि अरू उपाय मर्नुदेखि सिवाय। नजर गरी सबैले देख्नु नै भइगयो यहाँ, पुरुष शरीर मेरो को छ लौ लोकमा। नारीजनहरू सबको दाहिनी अङ्ग भन्छन्, अनादर गरिहाले स्त्रीहरू नर्क पर्छन्। पतिसँग बस्दामा शिर कस्तो उज्यालो, उनीकन त रोगले हालिहाल्यो अँगालो। जसो गरी अब हुन्छ रोग छर्लङ्ग पारी, लैकन हामी दुईलाई राख्नु है सिन्धु तारी। मकन त बर यति दिनु है बिन्ती गर्छु, शरण परिरहेछु दृष्टि देऊ पार तर्छु। व्यवहार सुख जम्मै त्यागिहाली पहिल्यै, भगत अब मलाई चाहियो मुक्ति अहिले। यस्ता रीतसितले स्तुति गरिकनै सामने खडा भइरहन्, बोलचाल केही नभई टुलु टुलु हेरी चित्रै समान कि भइन्। यस्तो बिन्ती सुनेर दानी सुरले वरदान झट्टै दिए, ब्रह्मा विष्णु र रुद्रहरू सब लौ त्यहीँ उपस्थित थिए। भन्छन् सत्यवती कतै पनि त्यहाँ देउताहरूले सब, पुरुष मुक्त भएर जान्छन् बुझिल्याउ त्यही स्थलैमा अब।
तिमी गइकन बस्नु हे शशीमुखी एकान्त ठाउँमा, हामी त्यहीँ गएर चाकडी पनि गर्छौँ सबैले तहाँ। मुक्तिनाथजीको त दर्शन पछि गर्ने मनुष्य सब, सारा पापहरू नाश भएर बुझिल्यौ मुक्तै हुनेछन् तब। यति वर तिनलाई दि देवहरू धाममा गएका अरे, पुरुषको रूप जलमलै त देखता सूर्य समानको छ रे। यस्तो रूप देखि पतिको हर्षित भई मनमा, आफ्नो आफ्नो आशय पुरा भइकनै बस्छन् केही छिन् तहाँ। दामोदर मुनि नाम कुण्ड गई फेर ध्यान गर्न लागिन् जब, त्यहीँ मुक्त भएर सरासर गरी धाममा पुगेछन् तब। उनको तेज त्यहीँ नै छँदैछ अरूता देख्दा विचित्रै छ यो, पानीको बिचमा त बत्तीसरी भई ज्वाला बनि दन्कियो। पहिलो ज्वाला त शम्भुको भन्दछन्, दोस्रो त उनको भनी, जोरै बत्ती समान टल्किरहने हेर्दा गजबको छ नि। कस्तो सुन्दर हो बुझिलिनुहोस् ज्वालामुखी नाम छ, जाउँ सबैजना मिलिजुली त्यहाँ मुक्ति हुने ठाउँ छ। नदी भइकन बग्दछन् दुईजना काली र कृष्णमा, प्रख्यात छन् यस लोकमा बिचमा तिनको त नामै त्यहाँ। देउताहरू गएर बास गरेका ढुङ्गैमा चिन्ह छ, पत्थर फोरिदिँदा त्यही नदीमा सुनको झुरा मिल्दछ। वृन्दाको पनि श्राप भोग्नु परेको संजोग त्यही धरी, कृष्ण गण्डकीको त ढुङ्गाभरिमा घुसिरहेका हरि। ल अब अर्को भाग क्रमशः पस्किँदै जानेछु। धन्यवाद। मेरो च्यानल हेरेर सहयोग गरिदिनु हुन पनि धेरै धेरै हुनेछ भनी धेरै धेरै आशा गरेको छु। जय श्री कृष्ण।